Hi, नमस्ते सबैलाई. Welcome to our channel Advanced Online Academy. अनि हामीले previous क्लासमा पढेको थियौ grammar को tag question and today we are going to read about transformation of sentences. आज हामी ट्रान्सफर्मेसन अफ सेन्टेन्सेस को बारेमा पढ्न गइरहेको छौं. अब हामीले यो कुरा बुझ्नु पर्यो सिम्पली ट्रान्सफर्मेसन भनेको के हो. ट्रान्सफर्मेसन भनेको चेन्ज हो अनि चेन्ज अफ सेन्टेन्स भयो. द प्रोसेस अफ चेन्जिङ वन टाइप अफ सेन्टेन्स इन्टु अनदर टाइप इज नोन एज ट्रान्सफर्मेसन अफ सेन्टेन्स. यो कुरा बुझ्ने एउटा टाइपको सेन्टेन्सलाई अर्को टाइपको सेन्टेन्समा चेन्ज गर्यो भने त्यसलाई के भन्छौं त हामी ट्रान्सफर्मेसन भन्छौं. अब त्यो यसको अन्तर्गत हामी के पढ्छौं त. व्हाट आर वी गोइङ टु रिड अन्डर इट. First of all, let's see here in the first number here, affirmative negative. कसरी हामीले affirmative लाई negative बनाउँछौं र negative sentence लाई affirmative बनाउँछौं. अनि सेकेन्ड मा हामी पढ्छौं कसरी हामीले affirmative sentence लाई yes no question बनाउँछौं. थर्ड मा हामी पढ्छौं कसरी हामीले एउटा स्टेटमेन्ट लाई affirmative statement लाई WH question मा चेन्ज गर्छौं. फर एक्जाम्पल हियर हेर्ने एक्जाम्पल हेर्नु पर्छ है. यहाँ she buys a car. यो अफर्मेटिभ स्टेटमेन्ट हो, अफर्मेटिभ सेन्टेन्स हो. अब यसलाई हामीले नेगेटिभमा चेन्ज गरेको छौं. सी डजन्ट बाई अ कार. अब यो डजन्ट कहाँबाट आयो यहाँ अनि यो बाइज को V1 बाई कसरी भयो यहाँ यो कुरा बुझ्नु पर्छ हामीले यसमा. अनि सी बाइज अ कार को यस नो क्वेशन डज सी बाई अ कार. अब यहाँ डज कहाँबाट आयो अनि त्यसपछि यो बाई किन दिएको छ यहाँ बाइज को सट्टा अनि क्वेशन मार्क यहाँ छ. यो कुरा यहाँ बुझ्नु पर्छ हामीले यस नो क्वेशनमा. अब थर्ड मा हेर्ने अब WH क्वेशन मा छ सी बाइज अ कार. अब व्हाट कसरी आयो त्यसपछि डज किन आयो यहाँ अनि V5 लाई हामीले V1 मा किन चेन्ज गर्यो अनि क्वेशन मार्क कसरी आयो यहाँ हो. यति कुराको हामीले पढ्नको लागि बुझ्नको लागि हामीले रुलहरु बुझ्नु पर्छ. ओके वी फर्स्ट अफ अल वी मस्ट नो द रुल्स अफ हाउ टु कन्भर्ट अफर्मेटिभ इन्टु नेगेटिभ. हो अब यो एन्सर आयो यहाँ डजन्ट बाई डज सी बाई व्हाट डज सी बाई. अब यो कसरी आयो यो कसरी कन्भर्ट गर्ने त. फर्स्ट अफ अल वी मस्ट नो द रुल्स द स्ट्रक्चर्स फर चेन्जिङ कन्भर्टिङ वन टाइप अफ सेन्टेन्स इन्टु अनदर. जस्तै अब यो अफर्मेटिभलाई नेगेटिभ बनाउँदा फेरि के स्ट्रक्चरहरु लाग्छ कुन रुलहरु छ त्यहाँ. अनि यस नो क्वेशन बनाउँदा फेरि रुल छ स्ट्रक्चर छ त्यहाँ. WH बनाउँदा फेरि पनि स्ट्रक्चर्स. त्यसैले हामीले सबैभन्दा इम्पोर्टेन्ट के हो त ग्रामर भनेको के हो त प्र्याक्टिकल हो. प्र्याक्टिकल कुरा यहाँ हामीले भन्नु जस्तो साइन्स प्योर साइन्स हो प्र्याक्टिकल बेस्ड हुन्छ साइन्समा. त्यसैले नै ग्रामरमा पनि के हुन्छ स्ट्रक्चर बेस्ड हो यो टपिक. ग्रामर भनेको स्ट्रक्चर बेस्ड हुन्छ. त्यसैले हामीलाई यसमा वी मस्ट नो स्ट्रक्चर्स ओके फर चेन्जिङ दैट अफर्मेटिभ इन्टु नेगेटिभ यस नो क्वेशन अर WH क्वेशन. त्यसैले हामी के गर्छौं त अब स्टेप बाइ स्टेप हामी लर्न गर्छौं हाउ टु चेन्ज अफर्मेटिभ इन्टु नेगेटिभ हैन. फर्स्टमा हामीले के गर्छौं त अफर्मेटिभलाई नेगेटिभमा कसरी चेन्ज गर्ने र नेगेटिभलाई अफर्मेटिभ कसरी बनाउने त्यसको हामी स्ट्रक्चर भन्न गइरहेको छौं. अनि यहाँ म अहिले लेख्छु ओके यु हैव टु सी केयरफुली. अब हामी के गर्छौं त कमन एउटा स्ट्रक्चर हाउ टु चेन्ज अफर्मेटिभ इन्टु नेगेटिभ को कमन स्ट्रक्चरहरुको बारेमा छलफल गर्छौं यहाँ है. चेन्जिङ अफर्मेटिभ इन्टु नेगेटिभ एन्ड दिज आर द कमन स्ट्रक्चर्स फर देम. फर एक्जाम्पल हियर फर्स्टमा के छ त अफर्मेटिभलाई नेगेटिभमा चेन्ज गर्ने यो पहिलो प्याटर्न. सब्जेक्ट प्लस एक्जुलरी भर्ब प्लस नाउन फ्रेज भयो भने त्यसलाई हामीले कसरी नेगेटिभ बनाउने त है. एक्जाम्पलमा जस्तो यहाँ एक्जाम्पलमा हामीले हेरौं यसको लागि एक्जाम्पलमा सी इज ए डक्टर. सी इज ए डक्टर भयो हैन. अब यो अफर्मेटिभमा छ. अब यसको नेगेटिभ के हुन्छ त स्ट्रक्चर सी इज not a doctor. She is not a doctor. She is not a doctor लेख्ने या त she isn't a doctor. Okay, both of them are correct. अब यो कुरा बुझ्ने भयो. यो NP भनेको चाहिँ के हो त आर्टिकल सँग नाउन लाग्यो त्यसलाई नाउन फ्रेज भन्छौं हामी. यस्तो कन्डिसनमा के गर्ने केही हेर्ने हैन एक्जुलरी भर्ब हेर्ने अनि एक्जुलरी भर्बको पछाडीमा डाइरेक्ट के लगाउने त नट लगाउने. सबैभन्दा इजी भनेको जुन स्टेटमेन्टमा एक्जुलरी भर्ब छ त्यो नै हो नेगेटिभ बनाउन या त यस नो क्वेशन बनाउन या त WH क्वेशन बनाउने. त्यसैले हामीले के एक्जुलरी भर्ब छ कि छैन त्यो हेर्नु पर्यो. एक्जुलरी भर्ब छ भने डाइरेक्ट के गर्ने एक्जुलरी भर्बको पछाडी नेगेटिभ बनाउँदा फेरि नट थप्दिने. सी इज अ डक्टर को के हुन्छ त सी इज नट अ डक्टर भइहाल्यो अकॉर्डिङ टु द फर्स्ट स्ट्रक्चर. नाउ लेट्स कम टु सेकेन्ड स्ट्रक्चर हियर. सेकेन्ड स्ट्रक्चरमा के भनेको छ त एक्जुलरी भर्ब र मेन भर्ब दुवै भयो भने के गर्ने त.
अब यसमा पनि केही भन्ने हैन, यसमा केही गर्ने हैन, यसमा पनि के गर्ने त वी हैव टु गो अकॉर्डिंग टु द एक्सिलरी वर्ब। एक्सिलरी वर्ब छ भने डाइरेक्टली त्यो पछाडीको मेन वर्ब नहेर्ने, वी नो नीड टु सी द मेन वर्ब आफ्टर वी नो दैट देयर इज एक्सिलरी वर्ब। नो एक्सिलरी वर्ब छ भने त्यहाँ किन मेन वर्ब हेर्नु पर्यो? एक्सिलरी वर्बको अगाडि डाइरेक्ट के गर्ने, नट थप्ने, त्यस पछाडी मेन वर्ब V3 छ या त V4 छ, जुनसुकै मेन वर्ब होस् त्यहाँ के गर्ने त हामीले त्यहाँ नट थप्दिने भइहाल्यो, चेन्ज गर्नु पर्दैन त्यहाँ। फर एक्जाम्पल हियर है, र सी हैज scolded me, she has scolded me। अब हेर्ने यहाँ एक्सिलरी वर्ब पनि छ, मेन वर्ब पनि छ। अब यसको स्ट्रक्चर के हुन्छ त, सी हामीले यो एक्सिलरी वर्ब हेर्ने बित्तिकै यसमा के गर्ने, नट थप्ने, हैज नट, अनि स्कोल्डेड मी, सी हैजन्ट स्कोल्डेड मी। अब यहाँ कतिले के लेख्छ त, सर यहाँ मेन वर्ब छ, अब स्कोल्डेड भनेको त V2 पनि हो V3 पनि हो, तर यो एउटा कुरा यो बुझ्ने, यहाँ यो V3 हो, किन V3 हो त स्कोल्डेड भनेको, स्पेलिङ स्कोल्डेड V2 को पनि स्पेलिङ सेम हुन्छ, तर V3 कसरी बुझ्ने, त्यसको अगाडि हाम्रो के छ त यहाँ एक्सिलरी वर्ब छ। त्यसैले हामीले सी हैज नट स्कोल्डेड मी लेख्यो, सी हैज नट स्कोल्ड मी हुँदैन यहाँ फेरि है, V3 को V3 नै हुन्छ, सी हैज नट स्कोल्डेड मी। नाउ थर्ड वान सी हियर, अब तेस्रोमा अब यो हाम्रो एक्सिलरी वर्बको हामीले यतापट्टि सिधाइदियो, एक्सिलरी वर्ब पछाडि के छ त, अब जुनमा एक्सिलरी वर्ब हुँदैन मेन वर्ब हुन्छ, त्यस्तो कन्डिसनमा के गर्ने? अब V1 देखि V5 सम्ममा कुन कुनले एक्सिलरी वर्ब लिन्छ त, V3 र V4 ले एक्सिलरी वर्ब लिन्छ, अनि V1 ले पनि लिन्छ, तर V1 ले कस्तो कन्डिसनमा लिन्छ त, मोडल एक्सिलरी वर्ब हुनु पर्यो, जस्तो विल स्याल हुनु पर्यो, वुड शुड हुनु पर्यो, अनि त्यसपछि V1 लिन्छ है। इजएमआर ले त V1 लिदैन, त्यसैले त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ त, जस्तो V1 छ तर एक्सिलरी वर्ब छैन, सब्जेक्ट प्लस V1 छ। फर एक्जाम्पल दे प्ले क्रिकेट है, ल दे प्ले क्रिकेट हैन। अब यसको चाहिँ के हुन्छ नेगेटिभ, अकॉर्डिंग टु स्ट्रक्चर V1 मा डोन्ट लगाउने अनि V1 को V1 नै, दे डोन्ट प्ले क्रिकेट। अब यहाँ सजिलो छ यो हैन, दे डोन्ट प्ले क्रिकेट, V1 को सट्टा हामीले के युज गर्यो त्यहाँ डोन्ट प्लस V1 युज गर्यो। अब यस पछाडी अर्को स्ट्रक्चरमा हेर्ने, यो पनि केही पनि छैन, V5 छ, V5 को सट्टा हामीले के युज गर्ने, डजन्ट युज गर्ने, अनि V5 लाई चाहिँ हामीले चेन्ज गर्नु V1 बनाउनु पर्छ। वी हैव टु चेन्ज दैट V5 इन्टु V1 व्हाइल चेन्जिङ अफर्मेटिभ इन्टु नेगेटिभ। फर एक्जाम्पल हियर सी किक्स हिम, सी किक्स हिम। अब हामीले बुझ्नु पर्यो पहिला सुरु यो सेन्टेन्समा के छ, एक्सिलरी वर्ब छैन, मेन वर्ब छ। ओके, सेन्टेन्स विदाउट एक्सिलरी वर्ब हियर, मेन वर्ब छ। अब मेन वर्ब माने कुन फर्म अफ मेन वर्ब हो त्यो कुरा बुझ्नु पर्यो। अब V5 छ भने V5 को स्ट्रक्चर लगाउनु पर्यो, V5 को स्ट्रक्चर के हो त, डजन्ट प्लस V1 हो, V5 को स्ट्रक्चर डजन्ट प्लस V1 हो, त्यसैले यो त मेमोराइज गर्नै पर्छ हामीले। V5 को सट्टा के लाग्छ नेगेटिभमा, डजन्ट प्लस V1। अब यहाँ डिन्ट प्लस V1 लगाइदियो भने के हुन्छ त, हाम्रो रङ हुन्छ आन्सर, त्यसैले यो स्ट्रक्चर कन्फर्म गर्नुपर्छ हामीले। ओके, सी डजन्ट लेख्यो, अब यो V5 को सट्टा डजन्ट लेखेको, त्यस पछाडी यो V5 लाई हामीले V1 मा चेन्ज गर्नुपर्छ। V1 के हो त, किक्स को किक हो, किक हिम। अब यो कुरा बुझ्नु पर्यो, अब यो अफर्मेटिभ लाई नेगेटिभ मा चेन्ज गर्दा फेरि हामीले मेन वर्ब को डिफरेंट टाइप अफ फर्म्स पनि हामीले पढ्नु पर्यो V1 देखि V5 सम्म। वी मस्ट नो ओके व्हिच वान इज V5, व्हिच वान इज V1, व्हिच वान इज V2। अब हाम्रो नेक्स्ट मा जाऊ हामी, फिफ्थ मा हो यो फिफ्थ स्ट्रक्चर, सब्जेक्ट प्लस V2 दिएको छ। अब V2 दिएको छ त V2 को सट्टा के हुन्छ, डिन्ट हुन्छ, अनि V2 लाई हामीले V1 मा चेन्ज गर्नुपर्छ। वी हैव टु चेन्ज V2 इन्टु V1। नाउ व्हाट इज द एक्जाम्पल हियर, he found a wallet, he found a wallet है ल, he found a wallet। अब he found a wallet, अब यो सेन्टेन्स हामीले यो बुझ्नु पर्छ, ही पछाडी के छ, मेन वर्ब दिएको छ, मेन वर्ब को के हो त V2 हो। अब फाउन्ड को पनि V2 र V3 सेम छ हैन, कसरी बुझ्ने यो त, V2 को अगाडि के हुन्छ त एक्सिलरी वर्ब हुँदैन, V3 को अगाडि चाहिँ एक्सिलरी वर्ब हुन्छ, त्यसैले यो के भयो त V2 भयो। Okay, this is known as what, V2, because we don't have any auxiliary verb here, that's why V2। अब V2 को अनुसारले हामीले चेन्ज गर्नु पर्यो, डिन्ट लाग्छ, डिन्ट लाग्यो ल, सब्जेक्ट जस्ताको त्यस्तै हुन्छ, डिन्ट लाग्यो। अब डिन्ट पछाडी के भनेको छ त, V2 लाई V1 मा चेन्ज गर्न भनेको छ, अनि V2 को V1 के हो त, फाउन्ड को V1 फाइन्ड हो, के हो त, फाइन्ड हो। यो कुरा हामीले बुझ्नु पर्यो हो। He didn't find a
Wallet. That is the answer. These are the general common structures of converting affirmative into negative. Now we have discussed about the common structures, general structures of affirmative negative, changing affirmative into negative. In the next video we are going to talk about some of the other structures of changing affirmative into negative.